घनघोर जङ्गलमा बाख्रा पालन। बाघ आउँछ गाई कराउँछ नि। घनघोर जङ्गलमा बाख्रा पालन। आदरणीय दर्शकबिन, यतिखेर हामी घनघोर जङ्गलमा बाख्रा पालन गर्दै आउनुभएको हाम्रो बासँग केही भलाकुसारी गर्दैछु। अहिले म शिवपुरी राष्ट्रिय निकुञ्जभित्र छु र विगत लामो समयदेखि यस जङ्गलमा एक्लै बसेर बाख्रा पालन गर्दै आउनुभएको हाम्रो बुवासँग केही भलाकुसारी गर्दैछु। र त्योभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, विदेशबाट, कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, कृपया पक्कै पनि कमेन्ट गर्न चाहिँ कन्जुसाइ नगरिदिनु होला। किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई अरू भिडियो बनाउनको लागि, थप भिडियो बनाउनको लागि ऊर्जा प्राप्त हुनेछ भन्दै अब ढिला नगरिकन बाले कक्कड तान्दै हुनुहुन्छ। बासँग अब केही भलाकुसारी गरिहाल्छु। बुवा नमस्कार। हजुर हजुरको परिचय बुवा? नाम हरिबहादुर कार्की। घर कहाँ बुवा? नुवाकोट। तर अहिले यहीँ हो। हजुर अहिले यहीँ हो। यहीँ हो। यस्तो यो घनघोर जङ्गलमा यसरी बाख्रा चराउँदा डर लाग्दैन बुवा? लाग्दैन, के आउँछ। बाघ आउँछ गाई कराउँछ नि। बाघ आउँछ, बाघदेखि डर लाग्दैन बुवा? लाग्दैन, के आउँछ। त्यसले हताबाट हामीले सुन्नु सक्दैन। छुँदैन है? हजुर। अनि कतिवटा छन् बुवा बाख्रा? 7 वर्ष अहिले। 7 वर्ष। त्यहाँ 2-4 पाडी छ। राङो अस्ति नै 40वटा थियो है भाइ? 30-40वटै पुगेको थियो नि होइन भाइ? पुरा बेच्यो नि त। बेच्नु भएछ। अनि बुवा उहाँ नुवाकोटको मान्छे यसरी यो शिवपुरीभित्र चाहिँ यसरी जङ्गलमा यसरी बाख्रा पालन गर्ने सोच विचार कसरी आयो बुवा? सोच आफ्नो पासको लागि त्यो। हजुर। शीतल हावा, पानी राम्रो। हजुर। जङ्गलमा। हजुर। यता कता घर यतै हो बुवा? दुलाल टोल पनि छ। तुलाल चोक उता तल। हजुर। अनि यहाँ पनि बस्नुहुन्छ हजुर? म त यहीँ बस्ने हो। एक्लै बस्नुहुन्छ? म एक्लै हो। कहिलेकाहीँ बाघ ल्याएर गर्दैन बा? कहिलेकाहीँ अब यहाँ त यत्रो घनघोर जङ्गल छ, बाघहरू आएर चाहिँ नि यो बाख्राहरूलाई दुःख दिने, लिएर जाने, त्यस्तो केही कहिले घटना भएको छैन बा? त्यस्तो घटना भएको छैन अहिलेसम्म। हजुर। यो मेरो यति हो बाख्रा। अब अहिले यसरी छोडाएको छु। म बारीतिर काम गर्न जान्छु, यसरी बस्छ। म झरेको छु, तल गएर बस्छ। हजुर। माथि लान्न त भ्याउँछ होला। बाले मकै खेतीहरू पनि टन्नै गर्नु भएको छ भनेर लाउँदैछु। अब लाउँदै हुनुहुन्छ है? अनि बा यो बाख्रालाई के खानिदिनुहुन्छ? अरू यो घाँसकै भर मात्रै हो कि? होइन, घाँस र पिठो खोले। हजुर। यो पहिला पनि पहिला उता नुवाकोटमा हुँदा नि गाई के हो बाख्राहरू पालिरहनु भएको थियो? उहाँ पनि 15-20वटा बाख्रा। हजुर। 3-4 गाई गोरु भैँसी। अनि यहाँ आएर यसरी एक्लै बसिरहँदाखेरि नमजा लाग्दैन बुवा? लाग्दैन, बानी लाग्यो। बानी लाग्यो। के भन्छ हाम्रो लेखतिर गोठ लिएर जान्छ नि, त्यस्तै हो बुवा? आनन्द। यो यस्तो हुक्का चिलिम तान्ने, कक्कड तान्ने बानी चाहिँ पहिलादेखि नै हो बुवाको? पालादेखि। 8-10 वर्षदेखि खाने। कसरी सिक्नुभयो बुवा यो खानलाई? यो अब घरानी खाने। हजुर। काकाहरू, बाबुहरू, हजुरबाबुहरू खाने। उमेर कति हुनुभयो बुवाले? हजुरले? 81। ओहो, 81 वर्षको उमेरमा पनि अहिलेसम्म यस्तो तन्दुरुस्त हुनुहुन्छ। सुकामाना घिउ भेट्नुभयो बुवा? सुकामाना घिउ त के भेट्यो है? हजुर। त्यो बेला हरगोरुको 400-300 थियो। 400-300 थियो। लैनु भैँसी भर्खरको 5-10 मान दुध दिने 500-600 थियो। त्यसरी पाइन्थ्यो होइन बुवा? हजुर। अब अहिले हामीलाई त्यस्ता कुराहरू सुन्दाखेरि कथा जस्तो लाग्छ होइन? फटा हुन्छ। हो, फटा हुन्छ। हो नि। यो बाख्रालाई बुवा, यो बाख्रालाई रोगहरू लाग्ने कतिको मर्दो रहेछ? अहिलेसम्म त रोग लागेको छैन। हजुर। अहिलेसम्म त अब लाग्यो भने के जान्नु। अहिलेसम्म लागेको छैन। फिलाउँदा छैन। कतिवटादेखि सुरु गर्नुभयो बुवाले यस्तो बाख्रा पाल्न यहाँ आएर? यहाँ आएर पालेको भयो 3-4 वर्ष भयो। म तल महाराज थानामा बसेको थिएँ। हजुर। त्यहाँ छोडेर अनि यहाँ सहिलो जङ्गल सहिलो भएर चरनको लागि सजिलो। चरनको लागि। हजुर।
ए भनेपछि पहिला तल हुनुहुन्थ्यो है? अब तलतिर घर बस्ती बढ्दै गयो, यहाँ खुल्ला ठाउँ यही जङ्गल देख्नुभयो बुवाले। यहाँ त भरे 10 बजीसम्म मान्छे टनाटन हुने खोलेपछि ए 12 बजीसम्म हुन्थ्यो। हजुर। घुम्न आउने मान्छेहरू बाख्रा पाल्दाखेरि यो भाडामा हो कि के हो बुवा जग्गा? भाडा होइन। आफ्नै? ओहो। अनि यो बाख्राहरू खसीहरू बेच्ने पनि गर्नुभएको छ होला उहाँले? बेच्ने। यहीँ आउँछन् कि लिनलाई? आउँदैन। यहीँ खोज्दै आउँछन्? यहीँ आउँछ। हजुर। के अरूले त्यो किनेर लाने, अब जहिले पनि किनेर लिएर जाने ग्राहकहरूले बाजेको चाहिँ खसीको मासु मिठो छ भन्ने गर्छन् कि के भन्छन् बुवा? भए त मिठो छ भन्छन्, आउँछन्। लोकल हुन्छ हाम्रो यहाँ। हजुर हजुर, लोकल हुन्छ। छिटो दिएर दाना साना हाम्रो अब अरू दाना दिएनौँ। हजुर। दियो भने त्यो मकै अलिअलि गहुँ हजुर त्यति हो। हजुर। नत्र पनि चरेकै भयो। उनीहरू चर्या भयो। हजुर। यो यसरी यहाँ माथि यसरी गोठ बनाएर बस्छु भन्ने चाहिँ हजुरले पहिल्यै सोच्नु भएको थियो कि के थियो बुवा? गाउँमा नि यस्तै हो? गाउँमा मेरो यस्तै हो, माथि लेखमाथि गोठ्थ्यो। ए म पनि हजुर हजुर। धेरै जस्तो म गोठाइ बस्थेँ। हजुर हजुर। ए बानी पर्यो। बानी पऱ्यो। हजुर। अब यो बाख्राहरू अलिक बढाउनुहुन्छ कि के छ बुवा? बाख्रा नबढाउने, अब बाख्रा जति निखार्ने। निखान। अब भैँसी जोड्ने। भैँसी? अब भैँसी 2टा जति थप्ने, 2टा त्यहाँ छ, अब 2टा जति ल्याउनु। हजुर। भैँसी पाल्दाखेरि चाहिँ भैँसीमा आम्दानी देख्नुभयो कि अब बुवा? भैँसीमा आउनु नि बाख्रामा योभन्दा त्यसमै ठिक है? त्यसमा ठिक। चराउनु मरे पनि अब गाड्लामै, बढे पनि गाड्लामै। हजुर। घाँस पानी पनि सहिलो जस्तो पनि आयो खाने। हजुर। मल बढी हो नि। हजुर। यहाँ मात्रै छ र सागो त पारी पनि छ। पारी पनि छ? पारी पनि छ, 2 रुपियाँ 8 आना। ए बाको त निकै रहेछ नि जग्गा यता। हजुर। त्यो त साउको। ए साउको हो? त्यो त साउको। हजुर हजुर। बुवा तपाईँसँग चाहिँ यसरी हामीसँग यसरी भलाकुसारी गर्न पाउँदा, गफ गर्न पाउँदा, यहाँ हजुरको गोठमा आएर चाहिँ नि कुराकानी गर्न पाउँदा, 80-81 साल वर्षको बुवासँग गफ गर्न पाउँदा एकदम रमाइलो लाग्यो, खुसी लाग्यो बुवा। हजुरलाई कस्तो लागिरहेछ? मलाई रमाइलो लाग्यो। अब यसरी पनि भेटघाट गरेर गफ। हजुर हजुर बुवा। अब हजुर घर कहाँ हो, मेरो घर कहाँ हो, हजुर कहाँ उत्पन्न भेट भयो। हजुर भयो हजुर हजुर। ड्राइभर चान्सले। हजुर हजुर। हस् त बुवा, हजुरलाई चाहिँ नि अझै स्वास्थ्य हजुरको अझै राम्रो होस्, अझै राम्रो हजुरलाई राम्रो होस्, फलिफाप होस्, जय जय होस् भन्दै हामी अहिले बिदा लिन चाहन्छौँ। हस् बुवा।